ओरेन्ज ज्याकेट लाउनेको तपाईँको देखाउँछु, ओरेन्ज ज्याकेट लाउने कसरी चाहिँ त्यो देख्नु हेर्नुहोस्। यसरी उहाएर चाहिँ उसले चाहिँ त्यहाँ छेकेको जस्तो गरेको छ, एटलिस्ट ठिक छ, उहाँले चाहिँ त्यो एक किसिमले चाहिँ बचाएको होला, तर बिचमा बसेर चाहिँ दुईजनालाई चाहिँ साइड लगाउनु पर्छ, तर लक्ष्मी गदाललाई समातेको छ यसरी। अब यति यति यतिखेर चाहिँ अब सृजनाले उसलाई चाहिँ हान्न सक्ने छ, सम्भावना छ, त्यहाँ हान्न सक्ने स्थिति पनि छ। भनेपछि यदि यो ओरेन्ज ज्याकेट लगाएको महिला होइन, समथिङ आई डोन्ट नो द नेम, अनि उसले चाहिँ यदि सही हो भने दुईजनालाई चाहिँ बिचमा बसेर चाहिँ दुईटालाई चाहिँ पुस गर्न पर्थ्यो, धकल्न पर्थ्यो, तर यतिखेर चाहिँ लक्ष्मी गोदाललाई समातिएको छ, उहाँलाई चाहिँ उहाँको अनुहारलाई फेरि देखाउँछु म एकछिनमा। अब यसरी योभन्दा अगाडि चाहिँ ठ्याक्क यसरी समातेको बेलामा चाहिँ सृजना वाग्लेले उसलाई प्रहार गरेको छ, प्रहरीको अगाडि लक्ष्मी गोदाललाई। भनेपछि यहाँ साजिस छ, हेर्नुहोस् त, यो ग्याङ हो कि यो के हो, यो ग्याङ हो कि यो के हो, यो ग्याङ हो कि यो के हो। बारेमा धेरै कुराहरू छन्, फेरि धेरै धेरै नबोल्नुहोस्। जे पनि मन लाग्दै महिला भयो भन्दैमा जे पनि नबोल्नुहोस्, बुझ्नुहोस्। सहिरहेको छु मैले, महिला भयो भन्दैमा जे पनि बोल्न मिल्छ है? अघिदेखि घरमा बस्ने आदरणीय दर्शकबिन, उहाँहरू दुईवटा क्यारेक्टरलाई हेर्नु होला है, दुईवटा क्यारेक्टरलाई हेर्नु होला। आजको सृजना वाग्लेसँग आएको दुईवटा क्यारेक्टर, ओरेन्ज ज्याकेट र ब्लु ज्याकेट, उहाँहरूलाई हेर्नु होला। ए, कतैबाट अहिले फोन लगाएर आउनु भएको छ, यो उहाँले फोन गर्दै हुनुहुन्छ, पावर प्रयोग गर्दै हुनुहुन्छ होला सायद। आदरणीय दर्शकबिन, उहाँहरू दुईवटा क्यारेक्टरलाई हेर्नु होला है, दुईवटा क्यारेक्टरलाई हेर्नु होला। सृजना वाग्लेलाई हातपात गरेर उहाँलाई घाइते बनाइयो लक्ष्मी गोदालले भनेर यसरी चाहिँ भनेको थियो, त्यसपछि झुट टिकेन, भिडियो डिलिट भइसकेको अवस्था छ। र तपाईँलाई मैले पहिले पनि भनिसकेको अवस्था छु, आदरणीय दर्शक पनि यहाँहरूले भिडियोलाई हेरेर कमेन्ट गरिदिनु होला र धेरैभन्दा धेरै सेयर गरिदिनु होला, लाइक पनि गरिदिनु होला। यो आजको घटनाक्रमलाई चाहिँ हामीले अनालाइसिस गरेको थियौँ, खबर नेपाल टिभीले अनालाइसिस गरेको थियो, एउटा महिला भएर महिलाको चाहिँ गलत एउटा इम्पावरमेन्ट, जसरी महिला सशक्तिकरण भनेर भनिरहेको अवस्थामा महिलाले चाहिँ एउटा महिलाले अर्को महिलालाई चाहिँ कानुन हातमा लिएर चाहिँ आक्रमण गर्ने कुरा कतिसम्म सत्य हो, कतिसम्म जायज हो, कृपया आदरणीय दर्शकबिनहरू तपाईँहरूले प्रतिक्रिया दिनुहोला। यसरी महिला भएकै कारणले कानुन हातमा लिएर जथाभावी गर्ने हो भने यो देश कसको राज्य हुनेछ, यो देश कसको राज्य हुनेछ।
उहाँ हुनुहुन्छ सिर्जना वाग्ले। आज लकडाउनको दिन May 2, 2021 र नेपाली डेट 19 बैशाख 2078। आज लकडाउन छ र लकडाउनमा अहिले सरकारले धेरै मान्छेहरू चाहिँ एक ठाउँमा जम्मा हुन पाउँदैन पनि भनिरहेको अवस्था छ भने आज सिर्जना वाग्लेको टिमले लक्ष्मी गदाललाई कालो मोसोल दलेको भन्ने कुरा चाहिँ स्वयं सिर्जना वाग्ले बताएको छ। अहिले स्क्रिनमा देख्दै हुनुहुन्छ सिर्जना वाग्ले। अब सिर्जना वाग्लेको टिम छ, तपाईँहरूलाई म यसलाई चाहिँ डिटेल्समा देखाउन चाहन्छु। उहाँको टिम लिएर लक्ष्मी गदालको कोठामा प्रवेश गरेको छ, ढोका तोडफोड गरेको भिडियो चाहिँ देखाइएको छ। यो अहिले अनुसन्धानको पाटोमा रहेको छ र तपाईँहरूलाई लक्ष्मी गदाललाई कालो मोसो दलेको सिर्जना वाग्ले भनिसकेको अवस्थामा अब यो स्पष्ट भइसकेको छ। हामीले मिडियाकर्मीले हामीले चाहिँ को गल्ती को सही भन्ने भन्न जरुरत देखिएन, त्यहाँ चाहिँ स्पष्ट भिडियोमा बोलिसकेको छ। हामी यसलाई एक्सपोज गर्न चाहन्छौँ र अनालाइसिस गर्न चाहन्छौँ आजको यो घटनालाई, विशेष गरी हामी आजको घटनालाई अनालाइसिस गर्न चाहन्छौँ। अब तपाईँलाई देखाउन चाहन्छु त्यहाँ के भइरहेको थियो। उहाँ हुनुहुन्छ लक्ष्मी गदाल, उहाँ अहिले यतिखेर भन्दै हुनुहुन्छ कि मिडियाकर्मी र प्रशासन र त्यहाँ आम मानिसहरूलाई यो भन्दै हुनुहुन्छ कि मलाई सिर्जना वाग्लेको टिमले मलाई चाहिँ पिट्यो, हातपात गर्यो र कालो मुसो दल्यो भनेर भन्दै हुनुहुन्छ। म तपाईँहरूलाई डिटेलमा बताउन चाहन्छु। आदरणीय दर्शकवृन्द, यो क्यारेक्टर उहाँ को हुनुहुन्छ सबैले एकदम निहाल्नु होला है। उहाँ को हुनुहुन्छ निहाल्नु होला, किनभने उहाँ सिर्जना वाग्लेको टिममा आएको हुनसक्ने हामीले चाहिँ अनुमान लगाउन सक्छौँ र सिर्जना वाग्लेको टिमको पक्षमा चाहिँ उहाँ आएको हुनुपर्छ र यसरी चाहिँ उहाँको अनुहार हेर्नु होला। यो के चाहिँ यो साजिस थियो, एउटा एक किसिमको चाहिँ ग्याङ बनेर यो लकडाउनको बेलामा लकडाउनलाई तोड्दै महिला हुनुको फाइदा उठाएर महिला भएको हुनाले नै त्यसरी एउटा समूह बनाएर लकडाउनमा एउटा टोलमा एउटा कोठामा त्यसरी प्रवेश गर्न मिल्छ। उहाँ को हुनुहुन्छ आदरणीय दर्शकबिन एकदम हेर्नु होला उहाँ को हुनुहुन्छ र यहाँहरूले चिन्नुहुन्छ भने कृपया कमेन्ट बक्समा बताउनु होला। तपाईँहरूलाई अझै म चाहिँ डिटेलमा जान्दैछु। त्यसपछि आदरणीय दर्शकबिन कृपया एकदम ध्यान दिएर हेर्नु होला उहाँ को हुनुहुन्छ। हेर्नुहोस् है आदरणीय दर्शकबिन उहाँ को हुनुहुन्छ, कृपया कमेन्टमा लेख्नु होला। सिर्जना वाग्लेलाई जब सिर्जना वाग्ले र लक्ष्मी गदालको चाहिँ त्यहाँ एक किसिमको झडप भइरहेको अवस्थामा उहाँले लक्ष्मी गदाललाई हात दुईवटा हात पछाडि समातेको छ, त्यसपछि सिर्जना वाग्ले केही प्रहार गरेको भन्ने कुरो चाहिँ एउटा देखिएको छ। उहाँ को हुनुहुन्छ हेर्नुहोस् आदरणीय दर्शकबिन एकदमै हेर्नु, मास्क लगाएको छ। के उहाँ सिर्जना वाग्लेको टिममा आएको या चाहिँ ग्याङमा आएको, कृपया आदरणीय दर्शकबिनहरूले भनिदिनु होला। उहाँ कसरी एकजना महिलामाथि महिलामाथि आक्रमण अथवा हिंसा गर्न मिल्छ, यो कुन चाहिँ कानुनले दिन्छ? जोसुकै होस् एकजना महिलालाई धेरै महिलाहरू मिलेर हातपात अथवा चाहिँ दबाब दिन मिल्छ। त्यसपछि खुल्लेआम भनेको छ कि सिर्जना वाग्ले कालो मसो दलेको छ। यो संसारको कुन चाहिँ कानुनमा छ जसरी टच गर्न पाउँदैन, कुनै पनि मानिसलाई कुनै पनि रिजन बिना छुन पाउँदैन, कानुनले भन्छ, संविधानले भन्छ। यदि त्यसो हो भने कानुन हातमा लिने, महिला इम्पावरमेन्टको चाहिँ गलत युज गर्ने, महिला इम्पावरमेन्टलाई चाहिँ गलत युज गर्न पाइन्छ कसैले? के महिला भयो भन्दैमा कानुनलाई हात लिन पाइन्छ? यो कहाँको नियम हो? कृपया जवाब दिन जरुरी छ, जवाब दिनुहोला। जो जसले अन्याय गरेको छ त्यो व्यक्तिहरूले जवाब दिनुहोला, हामी जवाब माग्छौँ। कृपया आदर दर्शकबिन यो व्यक्तिलाई उहाँलाई चाहिँ हेर्नुहोला, तपाईँले ध्यान दिएर हेर्नुहोला।
र उहाँ को हुनुहुन्छ कमेन्ट बक्समा नाम लेखिदिनु होला। अझै हामी डिटेल्समा जान्छौँ। आदरणीय दर्शकबिन, यो घटनाको चाहिँ हामी अनालाइसिस गर्दैछौँ। अब हेर्नुहोस्, यी महिलाले कसरी आएर चाहिँ यसरी उसँग चाहिँ सिर्जना लक्ष्मी गदालसँग भेट्दैछ यी महिला। एउटा कुरा के छ भन्दाखेरि, यसमा चाहिँ डाइरेक्ट पार्टी भनेको दुईजना चाहिँ पक्ष विपक्ष भनेको सिर्जना वाग्ले र लक्ष्मी गदालको छ, र दुईवटामा चाहिँ भनावन हुनु अथवा भनावन हुनुलाई सहज मानिन्छ। सायद एउटा एक किसिमको चाहिँ उहाँहरूको चाहिँ प्रत्यक्ष, तर यस बिचमा थर्ड पार्टी आएर यो रातो यसरी आएको छ। म तपाईँले फेरि देखाउँछु, ओरेन्ज ज्याकेट लाउनेको तपाईँको देखाउँछु, ओरेन्ज ज्याकेट लाउने कसरी चाहिँ देख्नु हेर्नुहोस्। यसरी ऊ आएर चाहिँ उसले चाहिँ त्यहाँ छेकेको जस्तो गरेको छ, एटलिस्ट ठिक छ, उहाँले चाहिँ त्यो एक किसिमले चाहिँ बचाएको होला, तर बिचमा बसेर चाहिँ दुईजनालाई चाहिँ साइड लगाउनु पर्छ, तर लक्ष्मी गदाललाई समातेको छ यसरी। अब यति यति यतिखेर चाहिँ अब सिर्जनाले उसलाई चाहिँ हान्न सक्ने छ सम्भावना छ, त्यहाँ हान्न सक्ने स्थिति पनि छ। भनेपछि यदि यो ओरेन्ज ज्याकेट लगाएको महिला होइन, समथिङ आई डोन्ट नो द नेम, होइन, उसले चाहिँ यदि सही हो भने दुईजनालाई चाहिँ बिचमा बसेर चाहिँ दुईवटालाई चाहिँ पुस गर्न पर्थ्यो, धकल्न पर्थ्यो, तर यतिखेर चाहिँ लक्ष्मी गदाललाई समातिएको छ। उहाँलाई चाहिँ उहाँको अनुहारलाई फेरि देखाउँछु म एकछिनमा। अब यसरी योभन्दा अगाडि चाहिँ ठ्याक्क यसरी समातेको बेलामा चाहिँ सिर्जना वाग्लेले उसलाई प्रहार गरेको छ, प्रहरीको अगाडि लक्ष्मी गदाललाई। भनेपछि यहाँ साजिस छ, हेर्नुहोस् त, यो ग्याङ हो कि यो के हो? एकजना महिलामाथि आक्रमण, सामूहिक आक्रमण। अनि भनिन्छ हामी महिलाहरू भने भनिन्छ के अरे चाहिँ वुमन इम्पावरमेन्टको कुराहरू गर्छ, यो के हो? यो के गुन्डागर्दी हो महिलाको नाममा? आदरणीय दर्शकबिन, यहाँहरूले कमेन्ट लेख्नु होला, फेरि हामी डिटेल्समा जान्छौँ अझै। आदरणीय दर्शकबिन, हेर्नु होला यी अनुहारहरूलाई, हेर्नु होला मास्क लगाएको, चस्मा अगाडि लगाएको यी अनुहारलाई पनि हेर्नु होला। सिर्जना वाग्लेको टिममा आउनुभएको छ, टिम भन्ने कि ग्याङ भन्ने, एकजना चाहिँ महिलामाथि आक्रमण भएको भनेर चाहिँ भनिसकेको अवस्था, मोसो दलिसके भनिसकेपछि अब त्यसमा अरू कुरा गर्नुपर्ने अवस्था छैन, त्यहाँ चाहिँ मोसो दल्यो भनिसकेपछि मोसो कसैले हाँसेर दल्न लगाउँछ छ, त्यहाँ फोर्स युज गरेको छ, त्यहाँ चाहिँ पावर युज गरेको छ। त्यसै कारणले आदरणीय दर्शकबिन, यो अनुहारलाई पनि हेर्नु होला, यो के ग्याङवार हो? यो के यो महिला हुनुको यो के पावर सो गरेको हो? कृपया आदरणीय दर्शकबिन, अत्यन्त यो घटनाले जो घटनालाई अनालाइसिस गर्दाखेरि हामी पत्रकार एक मानव हुनुको नाताले पनि एक किसिमको क्रोध भने अवश्य जागेर आउँछ। हामी अझै यो घटनालाई चाहिँ अनालाइसिस गर्दैछौँ। उहाँ दिदी एकजना वकिल जस्तै गरेर त्यहाँ चाहिँ बोल्न आएको छ बिचमा। उहाँलाई के लाग्छ भने मेरो टोलमा आएर चाहिँ यसरी किन बोल्यो भन्ने भयो होला। यो उहाँ दिदीलाई भन्न चाहन्छु, दिदी यो नेपाल हो, होइन, तपाईँको टोलमा जानको लागि कसैले भिजा, नेपालीले चाहिँ भिजा काटेर चाहिँ जान पर्दैन, यो सोसियल इस्युहरू हो, यो एक किसिमको चाहिँ घटना हो, यो घटना जहाँ पनि घट्न सक्छ, तपाईँको चाहिँ तपाईँको घरभित्र घट्न सक्दैन, तर यो सोसियल इस्यु भएको हुनाले चाहिँ यो तपाईँले यसमा चाहिँ अदालतमा जसरी गरेर तपाईँले सोध्न पाइँदैन, तपाईँलाई के घरबेटी काठमाडौँमा घर भएको तपाईँलाई दम्ब भएको, घरबेटी भएको तपाईँलाई दम्ब भएको, तपाईँले किन, तपाईँ प्रशासन छ त्यहाँ, त मिडियाकर्मीहरू छ, त मिडियाकर्मी छ त्यहाँ, प्रशासन छ, प्रहरीहरू आएको अवस्था छ, अनि तपाईँले चाहिँ यसरी सोध्न मिल्छ? तपाईँको टोल हो भने आम नेपालीहरूको नेपाल होइन, कि तपाईँको टोलमा जानको लागि चाहिँ भिजा के रहेछ चाहिँ भिजा लिनुपर्ने, तपाईँले सोध्न जरुरत थियो? प्रशासन त्यहाँ चाहिँ प्रशासन संविधानको धाराहरू अट्र्याक्टिभ भइसकेको छ, संविधानले कारवाही गर्छ, कसलाई कारवाही गर्ने, अथवा चाहिँ लकडाउनमा कसले तोड्यो, अथवा कानुनलाई कसले हातमा लिन खोज्यो, को कहाँ आएर चाहिँ कसलाई आक्रमण गर्यो भनेको, त्यो अनुसन्धानको पाटो छ, प्रहरी छ, त्यहाँ मिडियाकर्मीहरू छ, भिडियो खिचिरहेको छ, तपाईँले चाहिँ यहाँ आएर सोध्नुपर्ने के हो, के चाहिँ दम्ब हो, के अब पनि दास सोध्नु भएको तपाईँले मानिसहरूलाई? अबको यो नयाँ जेनेरेसनको चाहिँ एज हो,
त्यही कारणले तपाईँले त्यसरी सोध्नु जरुरत थिएन। तपाईँ वकिल होइन, तपाईँ कोही होइन, तपाईँ एउटा साधारण मान्छे हो, तपाईँले सोध्नु जरुरी थिएन र तपाईँले कसैको त्यहाँ डिटेल्स लिन जरुरत पनि थिएन। बुझ्नुभयो नि? तपाईँले किशोर कतिवटालाई तपाईँले डिटेल्स लिन खोज्दै हुनुहुन्छ, के भएको भनेर सोध्नुहुन्छ। प्रहरीसँग सोध्नुहोस् न त्यसो भने, त्यहाँ त तपाईँले जे देखिरहेछ त्यहाँ देखिराख्नु भएको छ नि। त्यो भएको हुनाले तपाईँले चाहिँ त्यहाँको बासी भएको भए भन्दैमा तपाईँले चाहिँ आफ्नो दम्ब देखाउनु चाहिँ हुँदैन, किनभने यो एक किसिमको चाहिँ सोसियल कजहरू हो, सोसियल इस्युहरू हो, यो सोसियल इस्यु सोसियल कजहरू झगडाहरू यो यसको यो झगडाहरूले चाहिँ यो कानुन मिच्यो भने त्यो त्यसलाई चाहिँ प्रशासनले काम त्यसलाई कारवाही गर्छ। तर तपाईँ एउटा वकिल जस्तो भएर चाहिँ त्यहाँ जसरी सोध्नु भएको छ त्यो भनेको तपाईँको दम्ब देखिरहेको छ, तपाईँले घरबेटी हुनु अथवा त्यहाँको बासी हुनुको चाहिँ तपाईँले चाहिँ एउटा घमण्ड सो गरिराख्नु भएको छ। तपाईँको दास कोही होइन, तपाईँको घरमा कोही एकजना व्यक्ति बस्छ भने पनि तपाईँको दास होइन, तपाईँलाई उसले भाडा तिरिरहेको छ। त्यो टोलमा बसेको त्यहाँ मानिसहरूले त्यहाँ घरबेटीलाई भाडा तिरिरहेको छ। अब कसैको दासता सुकेर छैन यो अबको, किनभने एक्सपोज भइसकेछ अबको चाहिँ नेपालीहरू, अब युवाहरू एक्सपोज भइसकेको छ र कसैले कसैलाई दबाएको अब यो स्वीकार्य छैन। तपाईँ त्यहाँ बिचमा बोल्नुपर्ने जरुरत थिएन। यहाँ किशोर खतिवडा र लक्ष्मी गदालले उहाँहरूको चाहिँ डिटेल्स दिँदै हुनुहुन्छ यी महिलालाई, यी दिदीलाई, तर यसरी दिन जरुरत छैन किनभने अलरेडी यो कानुनको अट्र्याक्टिभ भइसकेको छ। उहाँलाई चाहिँ अब यो प्रशासनको हातमा छ भनेपछि उहाँलाई जवाब दिनुपर्ने जरुरत थिएन। यहाँ हेर्नु होला ओरेन्ज कलरलाई, अब ओरेन्ज कलरलाई हेर्नु होला, ओरेन्ज कलरले चाहिँ यहाँ हेलमेट लगाएको छ। यो हेलमेट लगाएको अर्थ के हुनसक्छ? उहाँ चाहिँ के पहिल्यै तयारीमा हुनुहुन्छ कि अब यहाँ चाहिँ हातपात हुनसक्छ, अब यहाँ चाहिँ हानाहानु हुनसक्छ भन्ने कुराले चाहिँ उहाँलाई अलरेडी थाहा भएको छ। सिर्जना वाग्लेसँग आएको उहाँ अहिले हेलमेटसँग हुनुहुन्छ भनेपछि यसमा के मास्टर प्लान एउटा साजिस कोही एक किसिमको गन्ध आइरहेको छ। यहाँनिर एक किसिम झडप भइसकेको छ। अब महिलाहरूको सबैभन्दा ठुलो अब एउटा चाहिँ हतियार हेर्नुहोस् है, महिलाहरूको सबैभन्दा ठुलो हतियार के हो थाहा छ? महिलालाई हात हाल्न पाउँदैन, एकजना पुरुषले चाहिँ महिलालाई हात हाल्न पाउँदैन भनेर भनेको छ। कुरा सही हो, सत्य हो, तर अब यो कस्तो स्थितिमा उहाँले भनिरहेको छ? कसरी चाहिँ जब महिलाले चाहिँ यो शब्दलाई यो लाइनलाई पुरुषले महिलालाई हात हाल्न पाउँदैन भन्ने कुरा चाहिँ कहाँनिर प्रयोग गरिरहेको छ भन्ने कुराले महत्त्वपूर्ण एउटा चाहिँ महत्त्वपूर्ण एउटा सङ्केत गर्दछ। हो, महिलालाई हात हाल्नुहुन्न, तर यहाँ सिचुएसन यस्तो छ र यहाँ उसले उहाँ एकजना सिर्जना वाग्लेको मानिसले चाहिँ महिलालाई हात हाल्नुहुन्न भनेर भनेको छ। ल, उहाँलाई हेर्नु होला, उहाँले भन्नुभएकोमा चाहिँ लेडिजले हात हाल्न पाइन्न भनेको छ। सही हो। कसरी एकजना महिला लक्ष्मी गोदाल जोसुकै होस् हामीलाई मतलब भएन, कसरी तपाईँहरू एउटा झुन्ड बनेर एकजना महिलामाथि कालो मोसो लगाउँछ र खुल्लेआम मिडियामा भन्छ मैले चाहिँ लक्ष्मी गोदाललाई कालो मोसो दलेको छ? म्याडम, तपाईँले सही भन्नुभयो, महिलालाई हात हाल्नुहुन्न छुनुहुन्न सही हो, ठिक भन्नुभयो, तर तपाईँहरू महिलाको ग्याङ बनेर एकजना लक्ष्मी गोदालमाथि कालो मोसो दल्न पाइन्छ? कृपया भन्नुहोला, यो को तपाईँको मात्र देश हो? यो नेपाल तपाईँको देश हो? तपाईँलाई नेपालको माया छ? यो देश तपाईँको मात्रै हो, तपाईँको पुस्ताको मात्रै हो, तपाईँको ग्याङको मात्रै हो? लो, त्यसो हो भने ल ठिक छ, हामी मान्न तयार छौँ, सिमानामा गएर लड्नुहोस् त। सिमानामा गएर लड्नुहुन्छ तपाईँ? अहिले पनि नेपालमा रोहिङ्गा मुस्लिमहरू दिन प्रतिदिन सयको सङ्ख्यामा छिरिरहेको छ खाली खुट्टा, त्यहाँ गएर रोक्नुहोस् त। देशभक्ति भावना छ, देशलाई कसरी बचाउनु पर्ने भनेर तपाईँलाई थाहा छ, देशलाई कहाँ कहाँबाट चाहिँ हस्तक्षेप भइरहेको छ भन्ने थाहा छ तपाईँलाई। अनि त्यसपछि हामी महिलाहरू नै यो देशको सशक्त एकदमै शक्तिशाली भनेर अहङ्कार गर्दै हुनुहुन्छ। अहिले त्यहाँ चाहिँ झडप भइरहेको अवस्थामा महिलामाथि हात लगाउन, ओहो कति राम्रो कुरा गर्नुभयो म्याडम, तर तपाईँहरू मुठ्ठीभरका महिलाले
नेपालको संविधानको गलत प्रयोग गर्दा फेरि जसले तपाईँहरूको चाहिँ नियत बुझ्छ नि, तपाईँहरूको चट्टीकला बुझ्छ नि, अनि त्यो बुझ्नेहरूलाई नि आक्रोश पैदा हुन्छ। खासमा महिला हिंसा गर्नु हुँदैन, महिलाहरूलाई 33% र महिलाहरूलाई चाहिँ एक किसिम संरक्षण दिनुपर्छ भनेको छ नि, तपाईँहरू जस्तो लागेन, कस्तालाई थाहा छ, गाउँका ती दुखी नपढेका महिला आमा आमा दिदी बहिनीहरूको लागि हो कानुन बनाइएको। महिला हिंसा गरिदिनु हुँदैन भनेर भनेको ती तिनीहरूको लागि हो जसले आफ्नो लागि लड्न सक्दैन, शिक्षा छैन, डर त्रासमा बाँचिरहेको छ, त्यस्ता आमा दिदी बहिनीहरूको लागि नेपालले कानुन बनाएको, तपाईँहरूको जस्तोको लागिको होइन। र तपाईँहरूले त्यही कानुन बजाएर चाहिँ आफूलाई शक्तिशाली बनाउँदै त्यसपछि कानुनको गलत प्रयोग गरिरहेको छ। तपाईँहरू जस्तोलाई तपाईँहरूलाई कसैले पनि पेलपाल झेलझाल गर्न सक्दैन कि, तपाईँहरूको यो अहिले चाहिँ देखाइ तपाईँको हरकत देखिरहेको अवस्था छ। त्यसैले ती तमाम गाउँका अनपढ अशिक्षित सुझा दिदीबहिनी आमा दाजुभाइ आमा दिदीबहिनीहरूको लागि बनाएको कानुनको तपाईँहरूले चाहिँ गलत फाइदा उठाएर आफूलाई शक्तिशाली बनाउँदै अहिले जुन ताण्डव गरिराख्नु भएको छ त्यो त्यसलाई कानुनले हेर्छ र तपाईँले नेपालको कानुनलाई अन्डर इस्टिमेट र नजर अन्दाज नगर्नुहोला। र तपाईँले भन्दै हुनुहुन्छ अहिले महिलामाथि हात हाल्नुहुन्न, सही भन्नुभयो, तर यहाँको घटनाले के भन्छ? त्यसो भने तपाईँलाई एउटा प्रश्न, तपाईँहरू ग्याङ बनेर झुन्ड बनेर लक्ष्मी गदाललाई कालो मसला दलेको छ, मोसो दलेको छ, यतिखेर चाहिँ तपाईँले भन्दै हुनुहुन्छ न्याय गरे भन्दै हुनुहुन्छ होइन। तपाईँलाई प्रश्न, अब आम दर्शक दाजुभाइ दिदीबहिनी दर्शकहरूले भ्यूमा मेरो खबर नेपाल टिभी हेरेर बस्ने भ्युवर्सहरूले चाहिँ भनिदिनु होला कि कमेन्टमा लेखिदिनु होला कि उहाँलाई के भन्नुहुन्छ। आदरणीय दर्शकवृन्दहरू, महिला अधिकार कर्मीको रवैया हेर्नु होला, आदरणीय दर्शकबिन, यसरी तमाम मिडियाहरू हुँदाहुँदै पनि प्रहरी प्रशासन हुँदाहुँदै पनि हेर्नुहोस् त यी अधिकार कर्मी सिर्जना वाग्लेको रवैया हेर्नुहोस् भनेपछि यिनले लक्ष्मी गदाललाई के गरेनन् होला। र उहाँले खुदै भन्नुभएको छ कि मैले नै कालो मसला दलेको छ। हेर्नुहोस् त यत्रो मिडिया कर्मी, यत्रो प्रहरी प्रशासन हुँदा पनि महिला अधिकार कर्मीको हेर्नुहोस् त रवैया हेर्नुहोस्। आदरणीय दर्शकबिन, तपाईँलाई हाँसो लाग्छ कि रिस उठ्छ? कृपया कमेन्टमा लेख्नु होला। आदरणीय दर्शकबिन, उहाँहरू दुईवटा क्यारेक्टरलाई हेर्नु होला है, दुईवटा क्यारेक्टरलाई हेर्नु होला। आजको सिर्जना वाग्लेसँग आएको दुईवटा क्यारेक्टर ओरेन्ज ज्याकेट र ब्लु ज्याकेट, उहाँहरूलाई हेर्नु होला। ए कतैबाट अहिले फोन लगाएर आउनु भएको छ, यो उहाँले फोन गर्दै हुनुहुन्छ, पावर प्रयोग गर्दै हुनुहुन्छ होला सायद। आदरणीय दर्शकबिन, ओरेन्ज ज्याकेट लाउनेको हेलमेट लाउनु भएको छ, उहाँले एउटा चाहिँ योजनाबद्ध तरिकाले आउनु भएको जस्तो लागिरहेको छ, किनभने उहाँले हेलमेट लगाइरहेको अवस्था छ र उहाँ चाहिँ फ्रन्टमा वारियर जसरी एउटा चाहिँ योद्धा जसरी चाहिँ यसको केसको चाहिँ फ्रन्टमा आएर चाहिँ लक्ष्मी गदाललाई समात्ने उ गर्ने गरिरहेको छ, उहाँलाई हामी चिन्न चाहन्छौँ। तपाईँ पावरफुल हो, हामी तपाईँलाई चिन्न चाहन्छौँ आदरणीय।
उहाँ अहिले चाहिँ लक्ष्मी गदालले भन्नुहुन्छ कि त्यो ओरेन्ज कलरकोले हात हाल्ने भनेर भनिरहेको छ। अहिले आएर यहाँ अलिकति हामी स्पष्ट हुन सकिन्छ जस्तो लाग्छ। अहिले जसरी यो फ्रन्टमा आएर वरियर जसरी चाहिँ एउटा योद्धा जसरी भनेर भनिरहेको थियो उहाँ ओरेन्ज कलरको महिला, उहाँलाई चाहिँ एक योद्धा जस्तो लागिरहेको अवस्था छ। उहाँलाई अब सिमानामा लगेर चाहिँ राखिदियो भने चाहिँ सायद सिमानामा घुसपैठ नहोला। उहाँलाई चाहिँ अलिकति एकदमै हुन्छ नि वरियर जस्तो लागिरहेको छ, सिपाही जस्तो लागिरहेको छ। र अहिले लक्ष्मी गदालले भन्दै हुनुहुन्छ कि मलाई चाहिँ हातपात गर्ने उहाँ नै ओरेन्ज कलरको भनेर चाहिँ नोटिफाई गरिसकेको अवस्था छ, पोइन्ट आउट गरिसकेको अवस्था छ। भनेपछि उहाँ अत्यन्त योद्धा भएर अगाडि फ्रन्टमा चाहिँ अहिले फ्रन्ट लाइनमा आएर चाहिँ लडिरहेको अवस्था पनि देखिरहेको छ, लक्ष्मी गदाललाई समातिरहेको अवस्था पनि छ। भनेपछि उहाँलाई सिमानामा लडेर राखिदियो भने सायद नेपाल लाई भारतीय हस्तक्षेप नहोला भन्ने पनि एउटा चाहिँ हामीले चुट्टी किसिम अनालाइज गरिरहेको छ। उहाँलाई चाहिँ ओरेन्ज कलरको महिलालाई सिमानामा लगेर अब राखिदियो भने चाहिँ सायद उहाँले चाहिँ त्यो पावर प्रयोग गर्न सक्ला भन्ने पनि एक किसिमको चाहिँ बुझाइ छ खबर नेपाल टिभीको। यहाँ सबै प्लानिङ गरेर आएको जस्तो छ। उहाँ चाहिँ क्यामराम्यान अहिले देखिएको छ, उहाँले चाहिँ सिर्जना वाग्लेले उहाँलाई चाहिँ लिएर आएको अवस्था छ। र उहाँको क्यामेरा चेक गर्ने हो भने लक्ष्मी गदाललाई सिर्जनाको ग्रुपले के गर्यो भन्ने कुरा स्पष्ट देखिन्छ। र प्रहरी प्रशासनले कृपया प्लिज यो क्यामराम्यानको अथवा चाहिँ मलाई के अरे चाहिँ यो भिडियो हटाएको छ उहाँको चाहिँ एउटा चाहिँ क्यामेरा खङ्गालियो भने चाहिँ अफिस खङ्गालेर चाहिँ सम्पूर्ण कुराहरू चाहिँ त्यहाँ स्पष्ट देखिन्छ। र कति कुरा त आई विटनेसले पनि भनिसकेको अवस्था छ, लक्ष्मी गदाललाई यो गरे भनेर चाहिँ भनिसकेको छ। त्यहाँ ढोकाहरूको चाहिँ तोडफोड गरिएको पनि देखाइसकेको छ। र अर्को कुरा चाहिँ खुदै सेना वाग्लेले कानुनको चाहिँ हवाला दिँदै कानुनलाई ललकार्दै सिर्जना वाग्लेले भनेको छ मैले कालो मसलो दलेको छु। वा सिर्जना वाग्ले कति पावरफुल महिला, यो हो नि त पारा, त कति पावरफुल महिला भनिसकेको अवस्थामा अहिले सिर्जना वाग्लेको एक किसिमको चाहिँ यो ग्रान्ड डिजाइनमा आएको अवस्था छ। र उहाँको यो उहाँले देखाइरहेको छु यो क्यामेरा समाउने महिलाको अफिस खङ्गाल्यो भने फुटेजहरू निकाल्यो भने चाहिँ सम्पूर्ण आजको घटनाको चाहिँ चिरफार त्यहीँबाट स्पष्ट हुन्छ र को जेल जाने हो यसरी निर्धारण गर्दछ। किनभने आज धेरै किसिमको कानुनहरू एट्याक्सन भइरहेको छ, आज धेरै किसिमको कानुनहरू कानुनको उल्लङ्घन भएको छ। एउटा लकडाउन महिला भएर लकडाउनको तोडिएको छ, अर्को कुरा कसैको घरमा बिना इजाजत जान पाइँदैन, तोडफोड गरिएको छ, कालो मसो दलिएको छ, पिटपाट गरिएको छ, यो कसले दियो अधिकार? त्यही कारणले यहाँ अहिले गाली गलोज गर्दा त अभद्र व्यवहारको मुद्दा चल्छ, अभद्र व्यवहारको चाहिँ केस चल्छ, सिडिओले त्यसलाई डिसिजन गर्छ र 24 दिन थुनामा रहन सक्ने कानुन छ। एउटा गाली गलोजकै भरमा भने यहाँ त हातपात गरेको छ, ज्यान मार्ने एउटा चाहिँ अभियोग लगाउन पनि सकिने अवस्था छ यहाँ। र कसैको चाहिँ बेइज्जत गरेको छ, कसैको त्यसपछि अर्को तोडफोड गरिएको छ, विभिन्न किसिमका कानुनहरू एट्याक्सन भएको छ, विभिन्न किसिमको कानुनहरू तोडिएको छ। त्यसैले प्रहरीले आई विटनेसको कुरा सुनेर पनि कारवाही गर्न सक्छ। यदि फुटेज निकाल्यो भने उहाँको चाहिँ भिडियो निकाल्यो भने सम्पूर्ण के अरे चाहिँ घटनाको यथास्थिति जानकारी हुन्छ। किनभने यो क्यामराम्यान छ नि, यो जब लक्ष्मी गदाललाई चाहिँ अहिले पछि चाहिँ यो एक्सपोज भयो, उहाँलाई लक्ष्मी गदाललाई मन्दिरमा चाहिँ एक किसिमको चाहिँ नौटङ्की रत्न लगायो भनेको छ नि, यी महिला क्यामराम्यान प्रत्यक्षदर्शी हो, त्यहाँको खिचेको छ त्यहाँ। यिनी लक्ष्मी गदालको चाहिँ हरेक भिडियोहरूमा चाहिँ इन्टरभ्यू लिइरहेको अवस्था र अहिले पनि भिडियो डिलिट गरेको अवस्था छ। भनेपछि यहाँ साजिस छ, उहाँ पनि आजको सिर्जना वाग्लेको टिममा उहाँ पनि आइरहनु भएको छ, स्पष्ट देखिएको छ। र सिर्जना वाग्लेलाई हातपात गरेर उहाँलाई घाइते बनाइयो लक्ष्मी गदालले भनेर यसरी चाहिँ भनेको थियो, त्यसपछि झुट टिकेन, भिडियो डिलिट भइसकेको अवस्था छ। र तपाईँलाई मैले पहिले पनि भनिसकेको अवस्था छु, आदरणीय दर्शक पनि यहाँहरूले
भिडियोलाई हेरेर कमेन्ट गरिदिनु होला र धेरै भन्दा धेरै शेयर गरिदिनु होला, लाइक पनि गरिदिनु होला। यो आजको घटनाक्रमलाई चाहिँ हामीले अनालाइसिस गरेको थियौँ, खबर नेपाल टिभीले अनालाइसिस गरेको थियो। एउटा महिला भएर महिलाको चाहिँ गलत एउटा इम्पावरमेन्ट, जसरी महिला सशक्तिकरण भनेर भनिरहेको अवस्थामा महिलाले चाहिँ एउटा महिलाले अर्को महिलालाई चाहिँ कानून हातमा लिएर चाहिँ आक्रमण गर्ने कुरा कतिसम्म सत्य हो, कतिसम्म जायज हो, कृपया आदरणीय दर्शकबहिनीहरू यसको यो तपाईँहरूले प्रतिक्रिया दिनुहोला। यसरी महिला भएकै कारणले कानून हातमा लिएर जथाभावी गर्ने हो भने यो देश कसको राज्य हुनेछ? डट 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 डट